ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमम् देवीं सरस्वतीं व्यासम् ततो जयामुदीरये। हरे कृष्ण। आज श्रीमद्भागवतम को सत्रमा पाल्नु भएको सम्पूर्ण श्रद्धालु भक्तवृन्दहरूलाई हामी स्कन्द पोखराको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छौँ। आज हामी श्रीमद्भागवतम स्कन्द 3 अध्याय 20 श्लोक संख्या 5 केही चर्चा परिचर्चा गर्ने प्रयत्न गर्नेछौँ। आजको श्लोक यस प्रकार रहेको छ, मसँग दोहोऱ्याउनु होला। तयो सम्बदतो सुत प्रवृत्ता ह्यमला कथा आपो गंगा इव घग्निर् हरे पदाम्बुजाश्रयः तयो संवदतो सुत प्रवृत्ता ह्यमला कथा आपो गंगा इव घग्निर् हरे पदाम्बुजाश्रयः तयो संवदतो सुत प्रवृत्ता ह्यमलाः कथा आपो गंगा इव घग्निर् हरे पदाम्बुजाश्रयः। प्रवृत्ता ह्यमला कथा आपो गंगा इव घग्निर् हरे पदाम्बुजाश्रयः। शब्दार्थ अनुवाद तात्पर्य कृष्ण कृपा श्री मूर्ति श्री श्रीमद अभय चरणारविंद भक्तिवेदांत स्वामी श्री प्रभुपाद जी द्वारा श्री प्रभुपाद की। शब्दार्थ इस प्रकार रहेको छ, तयो जब दुवै मैत्रीय तथा विदुर सम्बदतो संवाद गर्दै थिए सुत हे सुत प्रवृत्ता उठेका ही निश्चय नै अमलः निर्मल कथा आख्यान आपः जल गंगा गंगा नदीको इव तुल्य अघघनी समस्त पाप नाशक हरे भगवान को पदाम्बुज चरणारविंद आश्रय आश्रित शरणागत। अनुवाद इस प्रकार रहेको छ, शौनकले विदुर र मैत्रेय बीचको संवादका बारेमा जिज्ञासा गर्नुभयो। त्यहाँ पक्कै पनि भगवानका अनेकौ निर्मल लीला कथाहरू भएका होलान्। यस्ता कथाहरू सुन्नु त गंगा स्नान गरे बराबर हो, किनकि यिनले मानिसलाई सारा पापहरूबाट मुक्त गरिदिन्छन्। सुन्नुहोला, शौनकले विदुर र मैत्रेय बीचको संवादका बारेमा जिज्ञासा गर्नुभयो।
त्यहाँ पक्कै पनि भगवानका अनेकौं निर्मल लीला कथाहरू भएका होलान्। यस्ता कथाहरू सुन्नु त गङ्गा स्नान गरे बराबर हो, किनकि यिनले मानिसलाई सारा पापहरूबाट मुक्त गरिदिन्छ। तात्पर्य, गङ्गा जल भगवानको चरण कमलबाट प्रवाहित भएका कारण शुद्ध मानिन्छन्। त्यसै गरी श्री भगवानको मुखारविन्दबाट निःसृत भएका कारण श्रीमद् भगवद्गीता पनि गङ्गा जल जत्तिकै शुद्ध मानिन्छ। यो कुरा भगवानको कुनै पनि लीला अथवा उहाँका दिव्य क्रियाकलापहरूसँग सम्बन्धित प्रत्येक घटनाहरूमा लागू हुन्छ। भगवान परम हुनुहुन्छ, उहाँको बानी, साज सामग्री तथा लीलामा कुनै अन्तर छैन। गङ्गा जल भगवानका लीला कथा तथा उहाँद्वारा निःसृत बानीहरू सबै परम पदमा स्थित छन्, र त्यसकारण ती मध्ये कुनै एउटाको शरण ग्रहण गर्नु उत्तिकै उत्तम मानिन्छ। श्रील रूप गोस्वामीले भगवान कृष्णसँग सम्बन्धित जुनसुकै वस्तु पनि दिव्य पदमा स्थित हुन्छ भन्नुभएको छ। यदि हामीले हाम्रा सारा क्रियाकलापहरूलाई भगवान श्री कृष्णसँग सम्बन्धित गराउन सक्यौँ भने हामी भौतिक स्तरमा नरहेर सधैँ आध्यात्मिक स्तरमा रहन्छौँ। ओम ज्ञान तिमिरान्धस्य ज्ञानञ्जन शलाकय चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपासिन्धुभ्यैव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भगवद्गीतास्वामिनिति नामिने। नमस्ते सारस्वते चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्तवृन्द। हरे कृष्ण मुखं करोति वाचालं पङ्गुं लङ्घायते गिरिं यत्कृपा तमं वन्दे श्रीगुरुदीनतारिणं परमानन्दमाधवं श्रीचैतन्य ईश्वरं। हरि ओं तत्सत्। हरे कृष्ण। पुनः पनि सम्पूर्ण श्रद्धालु भक्तवृन्दहरूलाई आजको सत्रमा स्वागत गर्न चाहन्छौँ। र आजको सत्र प्रारम्भ गर्नु अघि यहाँ उपस्थित सम्पूर्ण अग्रज वैष्णवजनहरूको आज्ञा आशीर्वाद अनुमतिको याचना गर्दै आजको सत्रलाई हामी प्रारम्भ गर्ने प्रयास गर्नेछौँ। त अत्यन्तै महत्त्वपूर्ण प्रसङ्ग चलिरहेको छ। यहाँ सोनक ऋषिजीले भन्दै हुनुहुन्छ सुत गोस्वामीजीलाई कि त्यहाँ जुन वार्तालाप भएको थियो विदुरजी महाराज र मैत्रेय मुनिजीको बिचमा, त त्यहाँ पक्कै पनि भगवानका लीला कथाहरूको बारेमा चर्चा भएको होला। त्यही भएर यो सुन्नुपर्छ। र यो सुन्नु भनेको के हो? गङ्गा स्नान गरे जस्तै। गङ्गा स्नान भन्दा पनि अझै हाम्रो आचार्यले भन्नुहुन्छ यो त गङ्गा स्नान भन्दा पनि अझै पवित्र हो। त यहाँ यसबाट हामी बुझ्नुपर्छ कि जुन हाम्रो चर्चा परिचर्चाको विषय हुन्छ, संवाद हुन्छ, एउटा प्रजल्प हुन्छ, अर्को के हुन्छ? संजल्प हुन्छ। प्रजल्प प्रजल्प भनेको जुन सुकै वार्तालाप, जो भगवानसँग, भगवानका भक्तसँग, भगवानका लीला, भगवानका गुणगानको बारेमा यदि संलग्न छैन भने त्यसलाई के भनिन्छ? प्रजल्प भनिन्छ। यदि त्यही कुरा यदि भगवानको भक्त र भगवानको बारेमा छ, भगवानको लीला चिन्तनको बारेमा छ भने त्यसलाई के भनिन्छ? संजल्प भनिन्छ। त यहाँ हामी भगवद्गीतामा देखिन्छ कि धृतराष्ट्रले सञ्जयजीलाई प्रश्न गर्नुभयो। के प्रश्न गर्नुभयो? प्रथम श्लोक धृतराष्ट्र उवाच धर्मक्षेत्रे कुरुक्षेत्रे समवेतायुयुत्सव मामका पाण्डवाश्चैव किम कुर्वत सञ्जय। त यहाँ धृतराष्ट्रले के अरे सञ्जयजीलाई के सोध्नुभयो कि युद्ध मैदानमा उपस्थित भएका मेरा र पाण्डुका छोराहरूले के गरे? त यो उहाँको प्रश्न अथवा उहाँको वार्तालाप हो। उहाँले प्रश्न के गर्नु, युद्धमा के भइरहेछ भनेर प्रश्न गर्नुभयो। त यो पनि खासै यसलाई आध्यात्मिक मानिँदैन। त्यहाँ बरु भगवान्ले त्यहाँ के गर्नुभयो भने सोधेको भए यसलाई चाहिँ के मानिन्थ्यो? आध्यात्मिक चिन्तन मानिन्थ्यो। र यहाँ जुन यो वार्तालाप छ, यसमा यही सन्दर्भमा भागवतममा एउटा श्लोक आउँछ।
जब भगवान श्री कृष्ण द्वारकाबाट यता आउनुभएको थियो हस्तिनापुर, सबै युद्धहरू सकिसकेको थियो, अनि कुन्ती महारानीले जब प्रार्थना गर्नुहुन्छ, त्यतिखेरै कुन्ती महारानीले प्रार्थना गर्ने क्रममा जब भगवान फर्किन लाग्नुभएको थियो, अनि त्यहाँ एउटा श्लोक आउँछ, अन्योन्यासित सञ्जल्प उत्तम श्लोक चेतसाम कौरवेन्द्र पुरी स्त्री नाम सर्वश्रुति मनोहर। कि अन्योन्य आसित सञ्जल्प, कि अन्य अन्य महिलाहरू कौरवेन्द्र पुरी, कौरवहरूको इन्द्र को हुनुभयो, पछि राजाको हुनुभयो युधिष्ठिर महाराज, र उहाँको पुर उहाँको नगरीलाई के भन्यो, हस्तिनापुर इन्द्रप्रस्थ, हस्तिनापुर हस्तिनापुरका स्त्रीहरूले अन्य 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 स्त्रीहरू छतमा बसेर अनि के गर जब भगवान् फर्किन लाग्नुभएको थियो, अनि त्यसपछि उहाँहरू के गर्दै हुनुहुन्थ्यो, सञ्जल्प गर्दै हुनुहुन्थ्यो, प्रजल्प गर्नुभएको थिएन। हामी जब दुईजना तिनजना बसिन्छ अनि के हुन्छ, हाम्रो प्रजल्प सुरु हुन्छ होइन। तर यहाँ उहाँहरू सँगै बस्दा के सुरु भयो, सञ्जल्प सुरु भयो। कसरी, उत्तम श्लोक चेतसाम, उहाँ वा उत्तम श्लोक भगवान् श्री कृष्णको चेतनामय कृष्णमय हुनुभएको थियो, कृष्ण कन्सियस भएर उहाँ के गर्दै हुनुहुन्थ्यो, भगवान्को बारेमा भगवान्को गुणगानहरू गाउँदै हुनुहुन्थ्यो। र त्यो कस्तो थियो, सर्वश्रुति मनोहर, जति पनि श्रुति शास्त्रहरू छन् तिनीहरूलाई पनि उनीहरूको मनलाई पनि हरण गर्ने खालको थियो। भगवान्लाई हेर्नुहोस्, वेदको स्तुतिहरू ठिक छ, गुणगान गाउनुहुन्छ त्यो राम्रो छ, तर भगवान्लाई त्यो खासै मन पर्दैन, उहाँलाई उहाँको भक्तहरूले गुणगान गाएको गाली गरेको इत्यादि मनपर्छ। त्यही भएर हामीले के प्रयत्न गर्नुपर्छ कि जब हामी प्रभुजीले पनि भनिराख्नुहुन्छ, जब हामी भक्तहरूसँग भेट्दा हामीले के सोध्नुपर्छ, हालखबर ठिक छ त्यो सोध्ने, त्यसपछि हामीले सोधिहाल्नुपर्छ कि के पुस्तक पढ्दै हुनुहुन्छ, आज के पढ्नुभयो होइन, प्रभुजीको कुन पुस्तकहरू पढ्दै हुनुहुन्छ, त्यसको बारेमा हामी आइहाल्नुपर्छ, त्यो चर्चा हाम्रो हुनुपर्छ, आजको रियलाइजेसन के छ। सो हाम्रो जति पनि वार्तालाप होस् त्यो सबै के होस्, कृष्ण चेतनामै होस्, त्यसको लागि प्रयास गर्नुपर्छ। र जब यो प्रयास गरिन्छ त्यसपछि हामी भगवान्सँग नजिक हुन सक्छौँ, किनभने यो प्रयासले भगवान्लाई आकर्षित गर्छ। यहाँ भक्तहरू ठाउँ ठाउँमा हामी देख्छौँ कि भक्तहरू भगवान्को अगाडि आएर भगवद्गीताका श्लोक भागवतमका श्लोकहरू प्रार्थनाहरू भगवान्लाई सुनाउनुहुन्छ, भगवान्लाई मनपर्छ। एकपल्ट वृन्दावनमा एकजना आचार्य हुनुहुन्थ्यो, अनि उहाँले जहिले पनि राधारमनजीको अगाडि बसेर भागवत पाठ गर्नुहुन्थ्यो, एक अध्याय पाठ गर्नुहुन्थ्यो, जहिले नित्य निरन्तर पाठ गर्नुहुन्थ्यो। अनि बिस्तारै बिस्तारै वृद्ध अवस्था आयो, अनि कहिले काहीँ भुलिन्छ, अनि एक दिन उहाँ भुल्नुभयो कि म कुन अध्याय पढ्दै थिएँ, अब आज अब हिजो कुन अध्याय पढेँ, आज कुन अध्याय पढ्नुपर्ने रहेछ, भुल्नुहुन्छ होइन। अनि भगवान्ले पल्टाइदिनुहुन्छ पुस्तक, भगवान्ले पल्टाइदिनुहुन्थ्यो, कहाँ छोड्नुभयो थियो भनेर, त्यहाँबाट सुरु हुन्छ। त भगवान्ले यो एकदम मन पराउनुहुन्छ। त यहाँ आजको प्रसङ्गमा यहाँ तात्पर्यमा प्रभुजीले भन्नुभएको छ कि गङ्गा स्नान र भगवद्गीता, जुन भगवान्सँग सम्बन्धित जे पनि वस्तु छन् ती सबै के छन्, दिव्य छन् र हाम्रो पाप नाशक छन्। श्रीपाद शङ्कराचार्यजीले गीता महात्म्यमा भन्नुहुन्छ, मलिने मोचनम पुंसाम जल स्नाने दिने दिने, कि हाम्रो शरीरको मलहरू, बाह्य मलहरू जुन छ, गन्दगीहरू, त्यो के हुन्छ, मोचन हुन्छ, नाश हुन्छ, कसरी, जल स्नाने दिने दिने, दिनदिनै हामी स्नान गऱ्यौँ भने, सकृत गीतामृत स्नानम, यदि एकपल्ट पनि गीतारूपी अमृत, गीतारूपी गङ्गा जलबाट यदि हामी स्नान गऱ्यो भने संसार मल नाशनम, संसारको मल जुन छ, जुन हामीलाई यो संसारमा भोग वृत्ति भोग गर्ने इच्छाहरू छ, यो संसारमा फस्ने, यो संसारमा के अरे आसक्त हुने त्यो मलहरूबाट भगवान्ले के गरिदिनुहुन्छ, यो भगवद्गीताको नित्य यदि हामी पाठ गऱ्यौँ भने, यसको स्नान गऱ्यो भने के हुन्छ, हाम्रो सबै यी प्रदूषित वासनाहरू के हुन्छ, नाश हुन्छ भगवद्गीतालाई। अझै भगवद्गीता त छँदैछ, साथसाथै यो गङ्गाजल कहाँबाट आएको, भगवानको चरण जल हो, चरण धुवन हो, भगवान्को चरणलाई धोएको। त्यसै गरी भगवान्सँग जति पनि सम्बन्धित भगवान्का धाम नाम गुण रूप लीला इत्यादि सबै के छ, पाप नाशक छ। त्यसमा पनि भागवतममा तीन ठाउँमा एउटै श्लोक रिपिट भयो, त्यो श्लोकलाई हाम्रो आचार्यहरूले भजनमा एकदम
सरल तरिकाले लेखिदिनु भएको छ। त्यहाँ के भन्नुभएको छ भने कि जुन हामी स्नान गङ्गा र परस होइले पाश्चात्य पावन दर्शन पवित्र कोरोए तोमार गुण, कि गङ्गा र परस होइले गङ्गा स्नान गरेपछि गङ्गा र परस होइले पाश्चात्य पावन, पावन त हुन्छ तर पाश्चात्य टाइम लाग्छ, दर्शन पवित्र कोरो यही तोमार गुण, तर जुन दर्शन छ भगवान्का भक्तहरूको त्यो दर्शन प्राप्त गरेर हामी एकदमै छिटो हामी शुद्ध हुन सक्छौँ। त्यसैलाई भागवतमा के भन्यो, नह्यम मायानी तीर्थानि न देवो मृच्छिलामया ते पुनन्ति उरु काले न दर्शनात् मात्र त दर्शन मात्र साधव, कि साधुको दर्शन मात्रले के गर्छ कि हामी नह्यम मायानी तीर्थानि, वास्तवमा तीर्थहरू तीर्थको जलमा जब हामी स्नान गरिन्छ नदीहरूमा गङ्गा स्नान इत्यादि जति हामी स्नानहरू गर्छौँ त्यसले निश्चय नै हाम्रो के गर्छ हाम्रो शुद्धिकरण गर्छ होइन। जस्तै हामी देवी देवताहरूको जुन विग्रहहरू हुन्छ हामी उहाँहरूलाई पूजा गर्दा इत्यादि गर्दा निश्चय नै हाम्रो के हुन्छ शुद्धिकरण हुन्छ, तर त्यो पुनन्ति उरु कालेन, पुनन्ति त हुन्छ हाम्रो हृदय सफा त हुन्छ अथवा हाम्रो मन चेतना सफा त हुन्छ, तर उरु कालेन, उरु भनेको लामो लामो समय लाग्छ, दर्शन मात्र साधव, कि दर्शन तर जुन साधुको दर्शन मात्र गर्यो भने के हुन्छ त्यो प्रदूषित वासनाहरू त्यो हाम्रो मलहरू हाम्रो संसारी मलहरू के हुन्छ हटेर जान्छ। त दर्शनको दुईवटा अर्थ हुन्छ, एउटा के हुन्छ हेर्नु होइन, जस्तै हाम्रो यहाँ महाराष्ट्रीहरू वरिष्ठ वैष्णवहरू आउँदा हामीले उहाँको दर्शन पाउँछौँ होइन। अर्को दर्शन भनेको के हो फिलोसोफी दर्शन सुन्नु, त हामी भगवान्का भक्तहरूबाट यदि सुन्यौँ भने त्यो के हुन्छ अझै इफेक्टिभ हुन्छ अझै प्रभावशाली हुन्छ, गङ्गा स्नानभन्दा पनि प्रभावशाली के हुन्छ जब हामी वैष्णवहरूको दर्शन गर्छौँ। के भन्नुहुन्छ भने आचार्यहरूले कि तोमार हृदय सदा गोविन्द विश्राम गोविन्द को होइन मोरा वैष्णव पराण, कि गोविन्द वैष्णवको हृदय भनेको के हो गोविन्द विश्राम, भगवान यहाँ के गर्नुहुन्छ विश्राम गर्नुहुन्छ, खास गरी हृदय हाम्रो के छ कसको यो हृदय कसको ठाउँ हो भगवानको परमात्माको ठाउँ होइन, यहाँ बस्नुपर्ने, तर हामी के गरेका छौँ परमात्मालाई स्पेस कम दिएका छौँ, काम क्रोध लोभ मोह मद मत्सर्यले यति स्पेस दिएका छौँ कि भगवान कुनामा बस्नुभएको छ, र हाम्रो अहङ्कार काम क्रोध लोभ यिनीहरू के भन्छ अगाडि बसेका छन्, त्यही भएर भगवान्ले ठाउँ पाउनु भएको छैन। तर जुन शुद्ध वैष्णवहरू हुनुहुन्छ शुद्ध भक्तहरू हुनुहुन्छ उहाँहरूको हृदयबाट यो सबै मलहरू जुन छ के भइसकेको हुन्छ हटिसकेको हुन्छ, अनि त्यहाँ पुरै त्यो पुरै ठाउँ कसको लागि हुन्छ पुरै स्पेस भगवान्को लागि मात्रै हुन्छ, यहाँ भगवान् के गर्नुहुन्छ यहाँ विराजमान हुनुहुन्छ वैष्णवको हृदयमा शुद्ध भक्तहरूको हृदयमा। त तोमार हृदय सदा गोविन्द विश्राम गोविन्द कहेन मोरा वैष्णव पराण, तर गोविन्दले के भन्नुहुन्छ फेरि भगवान्ले के भन्नुहुन्छ कि वैष्णव मेरो के हो पराण, वैष्णव के हो मेरो पराण हो, त्यही भएर हामी वैष्णवहरूको मुखारविन्दुबाट वैष्णवहरूको दर्शन गऱ्यो भने भगवान्को हामी प्रिय बन्न सक्छौँ, भगवान्ले हामी माथि कृपा गर्नुहुन्छ। त यो जुन हामी सुन्ने कुराहरू छ भगवान्का भक्तहरूबाट त्यो सुन्नुपर्छ, यदि हामी त्यो सुन्यौँ भने के हुन्छ भने त्यहाँ भागवतमा दोस्रो स्कन्दमा भन्यो कि पिबन्ती जे भागवत आत्म सताम आत्मनो सताम, कि जो व्यक्तिले भगवान् र भगवान्का भक्तका कथामृतम कथाको पान गर्छन् कसरी श्रवण पुटेषु सम्भृतम, कि श्रवण कानको प्वालमा भरिभरि सम्भृतम भरेर कथा भगवान्का कथा भगवान् र भगवान्का भक्तका चरित्रहरू कथाहरू भरिभरि सुन्यो भने के हुन्छ ते पुनन्ति विषय विशुद विदूषित आशयम, कि जति हाम्रो विदूषित आशयहरू छ अथवा मलहरू छ अथवा प्रदूषित वासनाहरू छ त्यो के हुन्छ हटेर जान्छ, अनि त्यसपछि के हुन्छ व्रजन्ति तत्चरणा सरोरुह अन्तिकम, कि त्यसपछि के हुन्छ हामी भगवान्को धाम प्राप्त गर्छौँ। त्यही भएर भगवान्को कथा र भगवान्को भक्तहरूको कथाको बारेमा सुन्नु आवश्यक छ। अझै यहाँ जुन संवाद अब अझै अगाडि अब
सुत को स्वामीजी अब उत्तर दिनुहुन्छ, सनक के अरे सनकादि ऋषिहरूले अब यहाँ सोध्नु भएको छ, अब उत्तर दिनुहुन्छ यसको। त यो जुन संवाद छ, संवादमा के हुन्छ भने जस्तै हामी यो श्रीमद् भागवतम के हो, सुखमुखाद द्रव्य संवितम, कि यो शास्त्र त यो भागवत त्यतिकै पवित्र छँदैछ, तर यो जब भगवा के अरे श्री सुखदेव गोस्वामीजीको मुखारविन्दबाट प्रकट भयो त्यो अझै के भयो, अझै अझै के भयो, राम्रो, अझै पनि के अझै कस्तो भयो भने अझै प्रभावशाली भयो। त्यसै गरी यी शास्त्रहरू, अहिले हामी कलियुगका जीव छौँ, हामीसँग केही योग्यता छैन भगवान्लाई बुझ्ने, छ र छैन, तर जब हामी श्री प्रभुपाद मुखाद श्री प्रभुपादजीको मुखारविन्दबाट जुन यो टीका तात्पर्य जुन प्रभुपादजीले दिनुभएको छ यो हामीले सुन्यो भने के हुन्छ, अझै प्रभावशाली हुन्छ। त गङ्गाजी जब यहाँ अवतरित हुनुभयो त अवतरित हुने बेलामा भगीरथीजीलाई उहाँले एउटा प्रश्न गर्नुभएको थियो कि म त यहाँ आउँछु, मैले सबै यी पापी जीवहरूका पापहरू हरण गर्छु, तर मेरो पाप कसले हरण गर्छ, त्यो छ जुन पाप जम्मा भएको छ मेरो यो जलमा त्यसको हरण कसले गर्छ। अनि के अरे भगीरथीजीले भन्नुहुन्छ कि आउने समयमा वैष्णवहरू आउनेछन् र हजुरको यो जलमा स्नान गरेर हजुरको जति पाप यहाँ जम्मा भएका छन् त्यसलाई पनि के गरिदिनुहुन्छ, नाश गरिदिनुहुन्छ। त भगवान्का भक्तहरूले, शुद्ध भक्तहरूले गङ्गा जललाई पनि के गरिदिनुहुन्छ, पवित्र गरिदिनुहुन्छ। तर यी कुरा हामीलाई बुझ्न गाह्रो हुन्छ, जब हामी गुरुजनहरूको वैष्णवजनहरूको सेवा गरिन्छ हामीलाई यो अलि विश्वास लाग्दैन, होइन, जो बापु सेवा गर्नुहुन्छ वैष्णवजनहरूको, वरिष्ठ अग्रज वैष्णवजनहरूको बापु सेवा गर्दा के हुन्छ, सेवा गरिराख्छ तर आफूलाई के लाग्छ कि आफ्नो केही प्रगति नै भएको छैन, अरूले यता सेवा नगरिकन यताउता पुरै सबै प्रकाण्ड विद्वानहरू भइसके, सबै कुरामा पुरा एक्सपर्ट दक्ष भइसके, म त यहाँ सेवा मात्र गरेर फसेँ कि क्या हो, केही जानिएन कि क्या भन्ने मनमा लाग्छ। त एकपल्ट श्रीपाद रामानुजाचार्य कावेरी नदीको तटमा त्यहाँ कसै द्वादशीको टाइम थियो, कसैको घरमा कसै कोही गृहस्थ भक्तले भोजनको लागि निमन्त्रण गर्नुभएको थियो प्रसादको लागि, अनि जानुभएको थियो, अनि प्रसाद खाएर अनि हात धुन जानुभयो कावेरी नदीमा, अनि हात धुन जाँदा हातमा जुन जुठन थियो हातको जुठा त अनि केही दानाहरू के भयो पानीमा खस्यो, अनि पानीमा खसेपछि त्यहाँ माछा थिए, माछाले खाए अनि खाने बित्तिकै उसको चतुर्भुज शरीर भयो, भगवद्धाम जानुभयो। अनि त्यसपछि उहाँको शिष्यहरू हेर्छन् कि हामी दिनदिनै महाप्रसाद खान्छौँ, होइन, हामीलाई त केही भयो छैन, हाम्रो त दुई भुजको दुई भुजै छ, चतुर्भुज त भयो छैन, यो माछाले आज एकपल्ट खायो चतुर्भुज भएर ब्याक टु गडेट गयो, भगवद्धाम गयो। त्यही भएर भनिन्छ श्रद्धा अनुसारी भक्ति अधिकारी। भगवान् श्री चैतन्य महाप्रभुले पनि एउटा कुकुरलाई, शिवानन्द सेनजी जब जगन्नाथपुरी आउँदै हुनुहुन्थ्यो भक्तहरूलाई लिएर यात्राको लागि, अनि त्यतिखेर एउटा कुकुर बाटो हिँड्दै गरेको कुकुर पनि भक्तहरूको सँगसँगै त्यो झुन्डमै हिँड्न थाल्नुहुन्छ। अनि हिँड्न थालेपछि उहाँलाई अब कुकुरलाई त खासै अब अहिले त घरमा राख्छन् बेडमै सुताउँछन् होइन, तर खास गरी कुकुर भनेको द्वारभन्दा गेटभन्दा भित्र छिर्नु हुँदैन, गेटमै बस्नु, उसको सेवा त्यहाँसम्म छ, त्यहाँ राख्नुपर्छ। अनि अब कुकुरलाई लिएर जाँदा अब नदी तर्नुपर्छ, नाउमा तर्नु पऱ्यो भने त नदीको लागि अब त्यहाँ पैसा तिर्नु पऱ्यो, अरू मान्छेले कुकुरसँग बस्न चाहँदैन त्यतिखेरको शिवलाई, अहिले त कुकुर मान्छेसँग बस्न चाहँदैन, बरु कुकुरसँग बस्छ होइन, त्यतिखेर मान्छेसँग बस्न चाहन्थे कुकुरसँग होइन, अब कुकुरलाई लाने नचाहने भएपछि अब शिवानन्द सेनजीले त्यो एउटा व्यक्तिको जति किराया थियो त्यसको डबल किराया तिरेर त्यो कुकुरलाई नदी तराउनुहुन्छ, नदी तराएर लिएर जानुहुन्छ। यो देखेपछि श्री चैतन्य महाप्रभुले उहाँलाई त्यो कुकुरलाई महाप्रसाद दिनुहुन्छ, नरिवल आफू पनि खाने उहाँलाई पनि खुवाउने, अब ब्याक टु गरेर जान्छ। अब कुरा त्यही हो कि हामी सधैँभरिसँग अति परिचय याद अवज्ञा सधैँसँगै बस्दै गर्दा के हुन्छ कि हामीलाई त्यो बिस्तारै बिस्तारै के हुन्छ, त्यो विश्वास लुप्त हुँदै जान्छ। र जबसम्म यो श्रद्धा हुँदैन, जब हामी सेवा गरिन्छ, सेवा त गरिन्छ तर यतिकै अब गर्नै पर्छ, के गर्नु, गरेन भने बस्न पाइँदैन कि, त्यो अनुसार गऱ्यो भने
त्यो प्रगति हुँदैन। हाँ, जब एउटा सेवा भावले, हाँ यो मैले गर्नुपर्ने, यो मनुष्य जीवन पाएको छु, यो भक्ति गर्ने अवसर पाएको छु, वैष्णवजन गुरुजनको आशीर्वादले कृपाले यो यो करोडौँ करोडौँ अर्बौँ अर्बौँ जन्म मैले यतिकै व्यतीत गरेँ, यो अवसर पाएको छु र यो अवसरलाई गुमाउनु पर्दैन। कलियुगको आयु 4,32,000 वर्ष, 5,000 वर्ष मात्र बितेको छ, 4,27,000 वर्ष अझै बाँकी छ, अहिले यस्तो अवस्था छ, स्थिति छ, र फेरि पनि आउनु पर्यो भने आउने समय अझै के हुन्छ, अझै विषम हुन्छ, अझै खत्तम हुन्छ। त्यही भएर यतिखेरै यो अवसर पाइएको छ, भक्ति तीव्रतापूर्वक गरेर, यहीँबाट भिजा लगाएर, स्केप भेलोसिटी गेन गरेर यो भौतिक संसारबाट निस्किन, फेरि आउनु नपरोस्, त्यसको लागि प्रयास गर्नुपर्छ। त्यसै गरी त हामीले यो अवसरलाई के गर्नुपर्छ, सराहना गर्नुपर्छ र यसको मौकाको फाइदा उठाउनुपर्छ, होइन, न कि हामी ओहो मलाई केही भएन, म त केही गर्न सकिनँ, त्यो होइन, सेवा गर्नुपर्छ। जुन गुरुजन गुरुजनको जुन निर्देशन छ, त्यो निर्देशन पालन गर्नुपर्छ, त्यसपछि हाम्रो के हुन्छ, हाम्रो उद्धार हुन्छ। हँ, अब हामी देख्छौँ मृगारी, हँ, रत्नाकर डाकु, उनीहरूले के गरे, नारदजीको दर्शन पाए र उहाँको दर्शन, उहाँले के भन्नुभयो, भगवान्को नाम जप गर, हँ, दुइटा कुरा गर्नुभयो, उहाँहरू पछि भगवान्का महान भक्त भए, भगवत नाम गए, ओके होइन। त्यसै गरी हामीले पनि त्यो प्रयत्न गर्नुपर्छ। हामी अस्ति मैले पढ्दै थिएँ श्री श्रील नरोत्तम दास ठाकुरजीको बायोग्राफी पढ्दै थिएँ, अनि त्यहाँ एउटा प्रसङ्ग आउँछ कि एकपल्ट के हुन्छ, दुईजना वैष्णव, दुईजना ब्रह्मचारी, ब्रह्मचारी उडियाको हुनुहुन्थ्यो, उडिसाको, पुरीको, जगन्नाथपुरीको, अनि उहाँ आफ्नो गुरुको अत्यन्तै राम्रो सेवा गर्नुहुन्थ्यो। तर सेवा गर्दै गर्दा उहाँलाई के भयो कि मनमा आयो कि हाम्रो त केही प्रगति नै भएको छैन, मनमा त्यो आयो। हाँ, अब अरू अरूलाई हेर्छन्, कोही प्रचारक भएछन्, कोही के भएछन्, कोही के भएछन्, होइन, ठुला ठुला पोस्टमा गइसके त आफू, हाँ, आफू त के भयो, एसिस्टेन्ट मात्र बनेर बस्यो भनेर उहाँलाई त्यो मनमा आउँछ, अनि गुरु उहाँ गुरुले बुझ्नुहुन्छ, अनि उहाँलाई उहाँले भन्नुहुन्छ कि तिमीहरू यसो गर, तिमीहरू वृन्दावन वृन्दावन घुमेर आऊ, वृन्दावन जाऊ, वृन्दावन घुमेर आऊ, अनि त्यहाँ साधुहरूलाई यो प्रश्न सोध कि गुरु गुरुजनले मलाई सेवा दिनुभएको छ, तर यो सेवा गर्दै गर्दा मलाई मेरो केही प्रगति भएको मलाई लाग्दै लागेको छैन, कसरी बुझ्ने के हो। अनि वृन्दावनमा गएपछि सबै साधुहरूलाई भेट्नुहुन्छ, भगवान्को दर्शन गर्नुहुन्छ, अनि साधुहरूले अब तिम्रो गुरु हो, तिम्रो गुरुलाई थाहा होला, हामीलाई के थाहा भनिदिनुहुन्छ, होइन, अनि सबै साधुहरूलाई सोध्नुहुन्छ सोध्नुहुन्छ, अनि एकजनाले के भन्नुहुन्छ कि हामीलाई त त्यति राम्ररी केही थाहा छैन, अहिले हाम्रो एकदम महान आचार्य हुनुहुन्छ श्री नरोत्तम दास ठाकुर, उहाँ खेतुरी ग्राममा बस्नुहुन्छ, अहिलेको बङ्गलादेश, वृन्दावनबाट बङ्गलादेश जाने, अनि उहाँलाई भन्नुहुन्छ कि तिमी त्यहाँ जाऊ, उहाँलाई भेटौ, उहाँले तिम्रो प्रश्नको उत्तर दिन सक्नुहुन्छ। अनि त्यसपछि उहाँ सब जानुहुन्छ, पुग्नुहुन्छ, अनि एकदम धेरै लामो यात्रा गरेर आउनुभएको हुन्छ, अनि थकित हुनुभएको हुन्छ, अनि थकित भएपछि त्यहाँ पुग्नुहुन्छ खेतुरी ग्राममा, त्यहाँ जुन हाम्रो नरोत्तम दास ठाकुरजीको जुन त्यहाँ मन्दिर थियो, कुटीर थियो, त्यहाँ आश्रम थियो, त्यहाँ पुग्नुहुन्छ, अनि त्यहाँ पुगेपछि त्यहाँ उहाँका शिष्यहरूले खबर दिनुहुन्छ कि दुईजना वैष्णवहरू आउनुभएको छ, उहाँ थकित हुनुहुन्छ, उहाँलाई केही प्रसाद दिनु पऱ्यो भने, अनि ठ्याक्कै त्यतिखेर के भन्न लागेको थियो, कुकिङ भइसकेको थियो र भोगा लिएर भगवान्लाई अफर गर्न गइरहनु भएको थियो, अनि नरोत्तम दास ठाकुरजीले के भन्नुहुन्छ कि अफर गर्नु पर्दैन, पहिला वैष्णवहरूलाई खुवाउँ, अहिले एकछिनपछि फेरि पकाएर भगवान्लाई खुवाउँला भन्नुहुन्छ, होइन, अनि उहाँ दुवैजना भोको हुनुहुन्थ्यो, अनि उहाँहरूलाई त्यो प्रसाद खुवाउनुहुन्छ, अनि आफ्नो शिष्यहरूलाई सबै कुरा भन्नुहुन्छ, अनि कुकिङ गर्न जानुहुन्छ, अनि कुकिङ कुकिङ आफ्नो शिष्यहरूलाई दिनुहुन्छ, उहाँले गरिराख्नुहुन्छ, अनि एकछिन विश्राम गर्नुहुन्छ नरोत्तम दास ठाकुर, अनि विश्राम गर्दा श्री चैतन्य महाप्रभु उहाँको स्वप्नमा आउनुहुन्छ, अनि उहाँलाई भन्नुहुन्छ कि नरोत्तम दास, हे नरोत्तम, बेस गरिसक्नुभयो, उसलाई थाहा छैन, उसलाई थाहा छैन, हँ, र यो हो वैष्णव सेवाको महात्म्य। त्यही भएर हामी भगवान्को सेवा, भगवान्का भक्तहरूको सेवा, तुलसी महारानीको सेवा एकदम निष्ठाभावले गर्नुपर्छ, गरेपछि यो म कहिले, मेरो प्रगति कहिले होला, त्यसको लागि चिन्ता लिनु पर्दैन। हँ, हामी प्रकाण्ड विद्वान भएर के गरौँला, यदि प्रकाण्ड विद्वान भएर यदि भगवान्को धाम जान सकेन, भगवान्को वैष्णव भगवान्को भक्तहरूको राम्ररी सेवा गर्न सकेन, त्यसको के काम, के काम हुन्छ, हुँदैन। त्यो भनेको के हो भने कि अप्राणस्य देहस्य
मंडनम लोकरंजनम। हाँ, अप्राण से देह से के हो यो प्राणहीन शरीर जस्तो हो। यदि भक्ति सबै कुरा भइरा छ, सबै मसँग सबै गुणहरू छ, कि म ठुलो जातिमा जन्मेको छु, म प्रकाण्ड विद्वान छु, इत्यादि यी गुणहरू छन्। तर यदि भगवान्को सेवा राम्ररी गरेको छैन, भगवान्को भक्ति गरेको छैन, गुरुजन वैष्णवजनको सेवा गरेको छैन, त्यो भने कस्तो मृत शरीर जस्तो, प्राणहीन शरीर। शरीर त छ तर त्यसमा प्राण छैन। त्यही भएर जब सेवा हामीले भक्तिमय सेवा प्रभुजीले त्यही भएर ट्रान्सलेसनमा डिभोसनल सर्भिस भन्नुभएको छ, यदि हामी सेवालाई जोडेन भने त्यो के हुन जान्छ, प्राणहीन हुन जान्छ। त्यही भएर सेवामा हामी एकदम सतर्क हुनुपर्छ, र यो गर्यो भने के हुन्छ, हाम्रो शुद्धिकरण धेरै चाँडै हुन्छ। यो स्नानले हामीलाई धेरै चाँडै शुद्धिकरण गर्छ। हरे कृष्ण। हाम्रो समय अवधि पनि समाप्त भएको छ, हजुरको केही प्रश्न जिज्ञासा छ भने आधी मिनट छ, सोध्न सक्नुहुनेछ, केही टिका टिप्पणी छ भने भन्न सक्नुहुन्छ। हरे कृष्ण। सेवा जुन दिनुभएछ त्यो गर्ने, टोयलेट क्लिनिङ दिनुभएछ टोयलेट क्लिनिङ गर्ने, प्रिचिङ दिनुभएछ प्रिचिङ गर्ने, जे सेवा दिनुभएछ त्यहीबाट हाम्रो शुद्धिकरण हुन्छ। कोही व्यक्तिले सोध्छ, हो हरिनाम संकीर्तन युग धर्म हो, हरिनाम संकीर्तन गर्नु छ, कुकिङ सुकिङ बाहिरमा जाओस्, यो हामीले कहाँ गर्ने, अरूले गर्ने, जसको भक्ति पुगेको छैन उसले गर्ने, होइन होइन, गुरुले जे सेवा दिनुभएछ त्यही सर्वोपरि हो। अब त्यसको लागि बिचमा हामीलाई अब अघि भने जस्तै कि अहङ्कार आउला इत्यादि आउला, ठिक छ, त्यो गुरुजीले के गर्नुहुन्छ त्यसको समाधान गर्नुहुन्छ। त्यही भएर निरन्तर उहाँबाट सुनिराख्नुपर्छ। सुनिराख्यो भने उहाँले अब हामीसँगै भएपछि उहाँलाई थाहा हुन्छ हाम्रो के स्थिति छ। अहङ्कार आयो भने कहाँ सर्जरी गर्नुपर्नेछ, कहाँ औषधि दिनुपर्नेछ, त्यो सबै गर्नुहुन्छ। दिएको सेवालाई राम्ररी गर्नुपर्छ। हरे कृष्ण। ग्रन्थराज श्रीमद् भागवतम् की जय।